तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी राजनीति मूलत बिगार्ने र राजनीतिमा धमिरो भनेर अथवा समाजमा धमिरो भनेर विकसित भएको भ्रष्टाचार, भ्रष्टाचारकै कारण आज नेपालको राजनीति यति गन्हाउने अवस्थामा पुग्यो। न लोकतन्त्रले काम गर्यो, न गणतन्त्रले, न प्रजातन्त्रले, सबै भ्रष्टाचारले चुर्लुम्म पारेर यी व्यवस्था गनाउने एउटा सिनो जस्तो बनाइदिए। किन हुन्छ भ्रष्टाचार? के हो भ्रष्टाचार? आर्थिक अपचलन गर्नु अथवा पैसा खल्तीमा राख्नु, टेबल मुनिबाट राख्नु अथवा घुस खानु मात्रै भ्रष्टाचार हो कि आचरण अथवा राजनीतिमै भ्रष्टाचार हुन्छ? नैतिक पतन हुनु पनि एउटा भ्रष्टाचारको उदाहरण हो भनेर हामी बुझ्न सक्छौँ। आजको चुरो कुरोको चुरो बहसमा मूलत भ्रष्टाचार किन हुन्छ र भ्रष्टाचार के हो भन्ने विषयमा संवाद हुनेछ। त्यस सँगसँगै भू राजनीति र नेपालको राजनीतिमा पनि हामी थोरै चर्चा गर्नेछौँ। आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका ज्ञाता पूर्व मन्त्री दीपक गिमाली हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री दीपक गिमालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। जय होस्। अब हेर्नुहोस् त, संसद डेडलक जो भएको छ, बन्धक भएको छ, हलो अड्काएर गोरु पिडिया जस्तो, रवि लामिछानेको राजीनामा मागिरहेछ काङ्ग्रेसले। अब कुरा काङ्ग्रेसको पनि ठिकै होला, तर काङ्ग्रेस कहाँ छ फेरि? आफ्नो अनुहार हेर्नु पर्यो, आफ्नै नेताहरू चुर्नु। अनि हिजो संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर वकालत गर्ने मन्त्री, भ्रष्ट मन्त्रीहरू राजीनामा दिउ भन्ने एमाले संसदमा नारा घन्काउने, आज बनाउनु पर्दैन भन्छ। थप प्रचण्ड रविले चोख्याउँदै हिँडिरहेछन्, केपी रजीव रविले चोख्याउँदै हिँडिरहेछन्, त्यसपछि प्रहरी प्रमुख रविले चोख्याइरहेछन्। रविले चार वर्ष गर, म यसै गर्छु। अब के त सर, त्यहाँ डेडलक कसरी खोल्ने? अब त्यो खुल्दैन, त्यो त यो व्यवस्थै जानुपर्छ। त्यसैले यो कुरामा चाहिँ अहिले राप्रपा बल्ल ट्र्याकमा आज जस्तो छ। किन अनि राप्रपाको आन्दोलनले समाधान हुन्छ त? मात्रैले त हुँदैन, तर त्यसले एक किसिमको अलिकति क्याटलिस्टको काम गर्न सक्ला भन्ने छ। अब राजा चाहिँ जसरी हिँडिराख्नु भएको छ देशव्यापी रूपमा, जुम्लामा मान्छेको उत्साह हेर्नुहोस् त, त्यो विकट ठाउँमा, विकट जिल्लामा कति मान्छे आयो, त्यत्रो मान्छे आएको छ। यो सन्देश के हो? राजाले चाहिँ सम्मेलन गरौँ भनेर त्यहाँ बोल्नुभयो, राजाले चाहिरहनु भएको छ, हात बढाइरहनु भएको छ, घृणाको राजनीति त्यहाँ मिलेर जाउँ, जनताको नासो फिर्ता म लिन चाहन्छु भनेर भनिराख्नु भएको छ। राप्रपा त सडकमा छ, संसदमा त यस्तो छ, उपलब्धि जोगाउँछु भन्छन्, के हो त निकास? अब यी सबै कुराबाट होइन, त्यो न्याय पनि चाहिन्छ। जस्तै अब भनौँ, यो दुर्गा प्रसाईको छ होइन, अब उसको आफ्नो व्यक्तिगत के छ भगवान् जाने त्यहाँ होइन, तर व्यापारको हकमा उनले कहाँबाट पैसा लिए, तिरेका छन् इन्ट्रेस्ट पनि भन्छन्, अब यो थाहा हुँदै जाला। तर उनी जस्ताहरू पनि भोलि उदाउँदै जान्छन्, किनभने सही व्यापार गर्नेहरू, सही गर्ने त्यसमा पनि युवाहरूबाट चाहिँ के भने, त्यो जब चाहिँ चरम निराशामा पुग्छ नि, केही गरे पनि हुँदैन भने विद्रोह चाहिँ गर्नुपर्छ भन्नेमा जान्छ। त्यो अब कसले क्याटलाइज गरेर त्यसलाई क्याप्चर गर्छ? एकछिनलाई रवि लामिछानेले क्याप्चर गरेकै हुन्, अब उनको ग्रिपबाट फुत्किस, उनको ग्रिपबाट गयो होइन, यिनलाई नै भोट हालेका यहाँ मान्छेहरूसित कुरा गर्यो भने त्यो बजिया यहाँ आयो भने नोले पिटेर पठाउँछु भन्छन् यिनै, जहाँ तोसिमा कार्कीले पम्पा भुसाल जस्तोलाई हरायो होइन, होइन एउटा भएको जल्दो बल्दो चाहिँ माओवादी मन्त्रीलाई हरायो, त्यो ठाउँमा अहिले गएर कुरा गर्नुहोस् न, त्यसो पो भन्छ होइन। त भनेपछि यो अप्ठ्यारो उसमा हिँडिरहेछ, राजाले केही निकास दिन सक्ने हो? राजाले मात्रै त हुँदैन, तर राजालाई अहिले धन्यवाद दिनुपर्ने के छ भने, कमसेकम केही एउटा नेपालीपनको एउटा चोखो मूल्य मान्यता त एउटा जोगाएर, यो के भन्छ, अनिकालमा बिउ जोगाऊ भने जस्तो जोगाएर राखिदिएका छन्। त्यसले मात्रै पुग्दैन, यिनलाई बढाएर ठुलै अलिकति चाहिँ नि आन्दोलन चाहिँ चाहिन्छ है। अब त्यो आन्दोलन कहाँबाट आउँछ भन्दाखेरि चाहिँ नि यो 18 वर्षदेखि 30 वर्ष 35 वर्षसम्मकाहरूबाट आउनुपर्छ, अरूबाट आउनु छैनन् ती, देश छोडेर गइसक्यो, जो छन् तिनीबाट भए पनि हुन्छ कि, बाँकी जो यहाँ बसेका छन् ती बा ऊ गर्नुपर्छ, त्यो बाँच्नु पऱ्यो। अनि प्रचण्ड उथुलपुथुल भन्दैछन्, फेरि अर्को उथुलपुथुल गर्छु भन्दैछन् काङ्ग्रेस र एमालेको, फेरि अब होइन उथलपुथल त हुन्छ, तर त्यो उथलपुथल उनलाई चाहिँ लगेर चाहिँ नि हेग पुऱ्याउँछ, त्यो कुरो चाहिँ त्यो हो क्या? अब चाहिँ त्यो अब त त्यो अब त्यो त प्रश्न, उनको नेतृत्वमा उथलपुथल चाहिँ अब हुँदैन क्या, खुराफाती होला। काङ्ग्रेस एमालेलाई झन् भ्रष्टीकरण गर्न सफल होला नि, उनी एकदम सफल भएका हुने यसमा। काङ्ग्रेस एमाले एक ठाउँमा आएर निकास दिने सम्भावना, मैले भनेको छु यो कुरो कि, त्यो यी दुईवटा शक्तिको हिसाबबाट, व्यक्ति नहेरौँ, यो शेरबहादुर यिनीबाट चाहिँ ओलीबाट हुँदैन होइन, तर काङ्ग्रेस र एमाले एज तलैबाट चाहिँ नि एउटा चाहिँ मिल्न सक्यो भने, अब त्यो मिलाउन सक्ने दिनमा फेरि नेतृत्व छैन है, किनभने एकले अर्कालाई यिनीहरूले यतिचोटि धोका दिइसके कि विश्वास र सङ्कट भने चाहिँ यिनीभित्र पनि त्यतिकै छ क्या है। खालि यिनी मिल्ने केमा हो भने, आज मेरो दुइटा मान्छे त्यहाँ राखिदियो भने दुई ठाउँमा ठेकापटा पाएर त्यसरी मिलेर हुनेवाला छैन, त्यसले हुनेवाला छैन है। तर यिनी आखिर पञ्चायत गएको त फाउन्डेसनबाटै मिल्यो भने, काङ्ग्रेस र एमाले मिलेर न पञ्चायत गएको हो, त्यो त मान्नु पऱ्यो नि। तर त्यो बेला त नेतृत्व चोखो थियो नि त होइन। अब तपाईँले अघि कुरा गर्नुभयो युवा बाहिर छन् भन्ने,
अब अलिकति त्यो भू राजनीतिमा जाउँ म जान्छु त्यहाँनिर. अब जस्तो यस्तो भइरहँदा यो डेडलक यो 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 चपेटा यो यो आक्रोश यो युवा बाहिरिने देश खाली हुने यो 30% भन्दा बढी काठमाडौँका सटर पुरै बन्द भइसक्यो. डामाडोल छ, अर्थतन्त्र बर्बाद छ. यति बेला भू राजनीति चपेटामा पनि परेका छौँ हामी. उत्तर र दक्षिणको त छँदैछ, परको पश्चिम पनि यहाँ आँखा गाडेर बसिरहेछ. यो चपेटाबाट निकासका लागि भू राजनीति प्रभाव कतिको पेचिलो छ र यो अप्ठ्यारोबाट निस्किनका लागि हामीलाई भू राजनीतिबाट चाहिँ त्यो त्यो भू राजनीति अप्ठ्यारो मात्र होइन सजिलो पनि हुनसक्छ. कस्तो खालको भू राजनीति हामीमा आयो लाग्यो भनेपछि त्यो त्यसको चाहिँ बाहुल्यता भयो भने हामीले निकास पाउँछ. नेपालमा ठुल्ठुलो परिवर्तन जहिले पनि भू राजनीतिक प्रभावकै भएको छ. ब्रिटिसले भारत छोड्यो, राणा गए, होइन, यो त के अरे सोभियत युनियन ढल्यो, पञ्चायत गयो, होइन, माने यो भाषा हेर्नुहोस् है. अहिले केबाट मैले के देखिरहेको छु भनेदेखि चाहिँ पहिलो कुरो त दुइटै छिमेकी माउठिसके. मलाई जति खबर आउँछ, म जति अब सम्पर्कमा हुन्छौँ हामी, होइन, यिनीहरूले पत्याउँछ. उदाहरण दिने हो भने नारायण काजी 9 दिन गएर संसारमा त्यस्तो परराष्ट्र मन्त्रीले 9 दिन घुमेर चाहिँ फुल्ने फुर्सदै छैन है. यहाँ फर्केर आएर लामो फेर यस्तो मैले यो भने यो भने यो भने भने उनले निकाले पनि भएको छैन. एउटा व्यक्तिगत भ्रमण जस्तो देख्यो, होइन, पहिलो एउटै टेस्ट हुन्छ क्या परराष्ट्र मन्त्रीको. त्यो उनले आफूले जतिसुकै गरेर यहाँका मान्छेलाई बेकु बनाउनु जेसुक्यो भन्ने पनि एउटा कुरो है. संयुक्त वक्तव्य खै त, संयुक्त विज्ञप्ति त चाहियो नि. चाइनिज वेबसाइटमा म खोलिरहेको छु कि कोही के छ भन्दा उनी आउँदैछन् भन्ने न्युज समेत छ, आएर के गरेर फर्के भन्ने केही पनि छैन. सरकारी पैसामा व्यक्तिगत भ्रमण भन्ने आइसक्यो कि होइन. जोइन्ट कम्युनिके चिन सरकार र नेपाल सरकार परराष्ट्र मन्त्रालय दुइटाकोले एउटा जोइन्ट वक्तव्य निकाल्नु पर्छ कि पर्दैन. यो यो कुरा भएको थियो, यो यो कुरामा चाहिँ आइरह्यो, केही पनि छैन भन्नुको मतलब के पनि भएर रहेछ होइन. यो खालि शुद्ध घुम्न गएर रहेछ होइन, त्यति हो. अब भारतको कुरो गर्ने हो भने अब चुनाव छ, जुनसम्म त केही पनि हुँदैन. त्यो अहिले त्यो चुनाव भए हुनाले भारत खासै केही नै गर्दैन अहिले है. तर भारतमा पनि कस्तो आइसकेछ भने यिनीहरूको यिनीहरूबाट चाहिँ हुँदैन, यिनी चाहिँ जे भन्छन् त्यो गर्दैन, यिनी महाफटा रहेछन् भन्नेमा चाहिँ त्यो भारतमा व्याप्त छ अहिले त्यो होइन. तपाईँ पत्रकारको हैसियतमा कुरा गर्नुहोस्, प्राज्ञिकहरूको हैसियतमा कुरा गर्नुहोस्, त्यहाँ सबैले आउँछ नि कसै आदमी लायो भन्छ मैले ए आफ्नै लाएँ मलाई किन भन्छौ यार, हामी त राष्ट्र सभा नै हामीलाई पाला हुन् तिमी नै हो होइन. यिनलाई काँधा बोकेर नोएडाबाट पालेकाहरूलाई ल्याएर काँधमा ल्याएर तिमीले ल्या हो है. न यु अल्सो पे द प्राइस, हामीले त तिरिसक्यौँ मूल्य होइन. यत्रो देश चाहिँ बर्बाद गरेर यिनले तिम्रो पनि पालो आयो है. अब तिमीले किनेर पालेर राखेको मान्छे भन्दा चाहिँ ऊ चिनियासित बढी पैसा छ उसले किनिदिन्छ दुई दिनमा, अलिक खाऊ लोप खाऊ. म सिधै भन्छु यही कुरा कि उनीहरूलाई, भारतीय मित्रहरूलाई. अब अमेरिकाको यहाँ समस्या, अब यो झन् ठुलो समस्या छ हेर्नुहोस् है. अमेरिकाको पनि यहाँ चिनलाई केही गर्न मिल्छ कि नेपालमा भनेर एमसिसी सेमसिसी यो सबै त्यो चाहिँ यो बिआरआईको विरुद्धमा आएको, यो सबैलाई थाहा छ यसको पछाडिको कथा है. प्रब्लम के आइदियो भनेदेखि चाहिँ अमेरिकाको हालत अहिले त्यो डिक्लाइनिङ पावरमा छ, नराम्रो डिक्लाइनिङ पावरमा छ. तर डिक्लाइनिङ पावर भने पनि कस्तो हुन्छ भने कसले भन्थ्यो क्या, एउटा ठुलो चाहिँ जब्बर हात्ती मर्न लाग्दाखेरि पनि त्यसले छटपटायो भने भयभरको घाँससास 70 हुन्छ भनेर चाहिँ हामी त घाँसै हो क्या. डरलाग्दो सिचुएसन थियो क्या, किन होइन, किन सबै त्यसमा डिपेन्डेन्ट भएको थियो है. अब अहिले कस्तो आइसक्यो भने दुई तिनवटा कुरा, गाजा आफ्नो ठाउँमा छ होइन, युक्रेन रेड सी अझ झन् खतरनाक हो, हुतीले पड्का पड्काइ गऱ्यो, अमेरिकाले एकैछिनमा हुतीलाई सिधाउँछु भने सक्दै सकेन. साउथ सी उस्तै छ, साउथ चाइना त आफ्नै किसिमको छ त्यहाँ होइन. तर अमेरिकाले नसक्ने भन्ने देखिन थाल्यो है. अस्ति एउटा अमेरिकन सेनेटरले खुब मजा बोलाएको थियो क्या, त्यो रिपब्लिकन थियो, हामीले के धाक लाएर हिँड्ने होइन. अफगानिस्तानमा यो के अरे बाख्रा पालेर हिँड्नेहरू, राइफल बोकेका बाख्रा पाल्ने पालेर हिँड्नेहरूले हामीलाई लखेटिए भनेर भनेको छ. हुन पनि त्यही हो, बन्च अफ गोड हर्ड हर्डर्स वेभिङ राइफल्सले सिधा हामीले हार्यौँ अफगानिस्तान भागौँ होइन. वास्तविक त अहिले गाजा युक्रेनको आफ्नै सम्म देखियो होइन, किन नेटो नै अब चाहिँ नि ध्वस्तमा हुन जान्छ, युरोपको चाहिँ त फाटो दरार आउन थालिसक्यो, किनभने अमेरिकाले सक्दो रहन्छ एकदम धाक लाएर एकैछिनमा रुसलाई सिधाउँछ भने उल्टो चाहिँ नि उसैको. अहिले अमेरिकाको अहिले चाहिँ जति यो यो ऋण छ संसारमा कहिले पनि इतिहासमा कसैको त्यस्तो होइन, 34 ट्रिलियन है, र बढ्दो छ हरेक कति दिन 100 दिनमा है कतिमा चाहिँ त्यो बढ्दै गइरहेछ है. त्यो कसरी समाधान गर्ने भने पहिले त पैसा छापेर गर्थ्यो उसले डलर छाप्ने, अब अहिले चिनिया सिनिया जापानीले समेत चाहिँ डलर डम्प गर्न थाल्यो अहिले त्यो ट्रेजरी बन्ड है, गर्दाखेरि अमेरिकाको हालत खराब छ. ज्यानेट येलेन उनको राष्ट्र ब्याङ्कको गभर्नर होइन, कति दुईचोटि कि तिनचोटि चिन पुगिसके बाबु हाम्रो चाहिँ त्यो ट्रेजरी बन्ड किनिदियो भने चिनले लसारबाट लाएर त्यहाँ फर्काइदियो होइन. अब थ्रेटन गर्न गएकी थिए, तिमीले चाहिँ रुससित यसो गर्यो भने यस्तो हुन्छ, तिम्रो प्रडक्सन बढायो भने हामीले चाहिँ एक्सन लिन्छौँ.
अर्को मुलुकले भन्न पाउँछ तिम्रो चाहिँ त्यो म्यानुफ्याक्चरिङ क्यापासिटी चाहिँ तिमीले बढी बढायो भनेर उसले भन्ने अमेरिकाले, चिनले लचारबाट लाएन होइन। गर्दाखेरि अब यहाँ के आउनु लाग्यो भने म तपाईँ यसमा आइरहेको छु नेपाललाई होइन, पर हाम्रो फरेन एडमा डिपेन्डेन्ट विकास, हाम्रो अर्थ मन्त्रालय विदेशी सहयोग दुर्व्यसनी भन्छु म, अब लगानी सम्मेलन गर्ने ठुल्ठुला कुरा गर्ने लगानी, नेपालले लगानी गर्न नसकेर यहाँ हात झिकेर भागा भागेको छैन, अघि पनि हामीले कुरो गऱ्यौँ होइन, यस्तो भ्रष्टाचार भएको ठाउँमा नेपाली लगानी गर्न नसकेको स्थिति छ। अब विदेशी आउँछ बेकुफ हो, आउँछन् कस्तो आउँछन् भने लुटेराहरू आउँछन्, नेपालीले अझ बेकु बनाएर यहाँबाट कसरी पैसा लुटेर जाने भने त्यो त्यो भोटेकोसीमा त्यो पाण्डा भन्ने थियो त्यो कम्पनी, त्यस्तो आउँछन् क्या होइन। हजुर, अब यहाँ के भयो, विदेशी सहयोग यो वर्ष 70 अरबले घटेछ भन्ने चाहिँ मैले झ्वास कहाँ पढ्न पुगेको थिएँ, अब तपाईँहरूले खोज गरे पनि आउला यो कुरा है। पछि विदेशी सहयोगमा आधारित विकास त अब गयो ठप्प भयो है, यो एडको युगको अन्त भयो हेर्नुहोस्। अर्को युग कसरी आउँछ वी डोन्ट नो, पहिलो कुरा। दोस्रो कुरा, हामीले त युवाहरूलाई निर्यात गरेर उनले खाडीमा हाड घोटेर उठ चराएर मरुभूमिमा पठाएको पैसाले यो देश चले आयो है। यो आर्थिक मन्दी अन्तर्राष्ट्रिय जुन आउँदैछ, अमेरिकाको डिक्लाइन, जर्मनी डिइन्डस्ट्रियलाइजेसनमा गइसक्यो, जापान र बेलायत दुइटै रिसेसनमा पसिसके, गर्दाखेरि के हुन्छ भने यो धेरै जस्ता यहाँ चाहिँ मध्यपूर्वका मलेसियाका यी कम्पनीहरू पनि बन्द हुन्छ है, किन चल्दैन, कोरियाका होइन, अब चिनियाले जति काम गरेर चलाउने त्यो आफ्नो ठाउँ होला, तर धेरै जसो यो अमेरिकामा सामान गर्ने, बेलायतमा गर्ने, युरोपमा गर्ने तिनीहरू बन्द गर्छ। त्यो बन्द भएपछि के हुन्छ, नेपालीहरूलाई गोगटाइ लगाएर पठाइन्छ, उसले के खान पालेर राख्थ्यो त्यहाँ होइन। त्यो भयो भने चाहिँ नि डरलाग्दो सिचुएसन यहाँ कस्तो, त्यो धेरै टाढा छैन के त्यो होइन, त्यो धेरै टाढा छैन, यो अमेरिकी चुनावसम्म पनि जान्छ कि जाँदैन नोभेम्बरमा मलाई थाहा छैन होइन, किनभने यो यो समरको ब्रेकपछि नै यो चाहिँ धेरै कुरा बिग्रिन थाल्छ क्या होइन, बिग्रिन छाडेर नेपालको हालत के हुन्छ त, न उताबाट रेमिटेन्स आउन सक्ने अवस्था भयो, न यहाँले भने जस्तो यहाँ पूर्वाधार केही बनेका छन्, न हामी आफैमा आत्मनिर्भर हुने अवस्था छ, कर डरलाग्दो सिचुएसन छ। त्यसैले यो अहिलेको भ्रष्ट राजनीतिले त्यो थिएन सक्दैन क्या है, अनि आफै जान्छ यो व्यवस्था, आफै त के जान्थ्यो, तर चाहिँ श्रीलङ्काको सिचुएसन आउनु भ्यो छैन, किनभने यी नेताहरूले जल जललाई ठगेका छन्, जललाई बदमासी गरेका छन्, नजाने काम त गरेका छन् नि यिनले, यिनलाई घर घरमा गएर मान्छेले तानेर चाहिँ त्यो गल्ली गल्लीमा पिट्नेवाला छन् श्रीलङ्कामा जस्तै, त्यो आउँदैछ त्यो सिचुएसन क्या, मैले त्यही देखिरहेको छु। यिनीहरूले त्यो त्यसको लागि तयारी गरे पनि देखिँदैन, सक्दैन, किनभने त्यो गर्नलाई त केही नैतिक बल हुनु पऱ्यो नि, यिनीहरूलाई थाहै छैन, भूमि फेरि संसद अवरुद्ध गर्न लागेका छन् कराका, ए बाबा संसदको हालत हेर्नुहोस्, यो प्रदेशको हालत हेर्नुहोस् बाबा, एउटा चलाइ छैन, त्यो मैले त भनेको छु, प्रदेश भन्ने चिज त के रहेछ भने कार्यकर्ता पाल्ने, शुद्ध कार्यकर्ता पाल्ने, घाँस खुवाएर राजस्व हो पाल्ने गोठ, त्यति हो, भने के काम गर्यो छैन, भनेपछि हामी भयानक सुरुङ मार्गभित्र प्रवेश गर्दै, अब यो प्र यो व्यवस्था अन्तर्गत जसले यसरी चुसेर लुटेर खाछन् जनताको त त्यो पो यहाँ माथि बसेर हेर्दैन, गाउँमा थाहा छ, ए फलान त्यहाँ गएको थियो प्रदेशमा सांसद गएर यही घिचेछ त्यहाँ बजिहाल्ने, जा त्यो घरमा बजाएर भन्न थाल्छ भोलि, भने नेताहरू छानी छानी पिटिने छानी चाहिँ यिनी पिटिन्छ, पिटिने स्थिति आइसक्यो, श्रीलङ्काको स्थिति चाहिँ आइसक्यो, खालि के क्याटलिस्टले कहाँ गएर चाहिँ त्यसलाई चाहिँ एकैचोटि अब भन्न सकिँदैन, त्यो भन्न सक्ने के बाटो उठ्छ भन्न सकिँदैन, ए बाबा भुट्टोलाई पाकिस्तान झुटाउँदाखेरि यहाँ झन्डै पञ्चायत व्यवस्था गयो होइन, भनेपछि न्यू खोजेर बसिराखेका छन् एकदम, किनभने मान्छेलाई अति भइसक्यो विश्वास यिनीमाथि छँदै छैन, यिनी फटाउन् यो हुन् भने सायद कर्मचारीभित्रैबाट पनि विद्रोह हुनसक्छ, पुलिसबाट विद्रोह हुनसक्छ, सैनिकबाट विद्रोह हुनसक्छ, यो छ डरलाग्दो कुरा एकदम। यहाँको परिचय पूर्व मन्त्रीको हिसाबले पनि भयो, एउटा अर्थराजनीतिको ज्ञाता पनि हुनुभयो, अब यहाँका अध्ययन अनुसन्धान अन्वेषण थुप्रै हुन्छन्, अब यहाँ मन्त्री भन्दा बित्तिकै सांसद भन्दा बित्तिकै बडो डराउनु पर्ने कुरा छ, सरकारी कर्मचारी मन्त्री सांसद अब जो उच्च पदस्थ छन् त्यो मान्छेसँग कुरा गर्नै डराउनु पर्ने भयो, ती मान्छेसँग सम्पर्क गर्न र ती मान्छेसँग बसेर चिया खानु पनि डर छ, कतै भ्रष्टाचार गरेको सम्पत्ति त होइन भन्ने डर भयो क्या। यो पूर्व मन्त्री अथवा मन्त्री राजनीतिज्ञ सरकारी कर्मचारी उच्च पदस्थ भन्दा बित्तिकै नेपाली जनतामा यो त्रास किन पैदा भयो सर, मैले यहाँबाट सुरुवात गरेँ, यी भनेका भ्रष्टाचारी नै हुन् भनेर चिन्नुपर्ने भयो क्या, अब यहाँ त हुनुहुन्न, यहाँको त्यो नाम कहीँ पनि भेटिँदैन, तर त्यसरी परिचित भयो नेपालको समाज किन यस्तो भयो। म त कल्चरल थ्योरिस्ट परेँ अध्ययनको हिसाबले है, एउटा च्याप्टर पनि मैले लेखेको छु, मेरी डगलस प्रोफेसर बेलायतको अनि बितिन, उनीसित 17 वर्षको मेरो सहकार्यमा एउटा पेपर मैले उनकै सितैको डिस्कसनपछि लेखेको थिएँ, त्यो छापे पनि छ, यो भ्रष्टाचार भने चाहिँ कल्चरल थ्योरीले कसरी हेर्छ है,
यो समाजशास्त्रको यो नयाँ किसिमको प्रयोग हो, अहिले अलि यहाँसम्म अहिलेसम्म आइसकेका छैन। हामी अलिअलि इमर्सन कोर्स नेपाल स्कुलमा अलिअलि मैले पढाउँदाखेरि लेक्चर दिँदा दिन्थेँ, त्यो हतपति आइसकेका छैन क्या। अब त्यसको डिटेलमा नगइकन कस्तो हुन्छ भनेदेखि, पहिलो कुरो त तपाईँले हेर्नुपर्ने भ्रष्टाचार करप्सन है भन्नुको मतलब नेपाली त्यो संस्कृत शब्दलाई अलिकति यसरी एनालिसिस गरौँ न, भ्रष्ट आचरण भ्रष्टाचार भ्रष्ट आचारबाट आएको हो नि है। अब भ्रष्ट आचार केमा, अब यहाँ तपाईँले ठिकसँग भन्नुभयो, यहाँ त एकदम चाहिँ घुसखाने र ऊ गर्ने मात्रै, र पृथ्वीनारायण घुस लिने र घुस दिने चाहिँ दुइटै खराब हुन् भनेको छ, हो त्यो पनि हो, तर त्योभन्दा माथि जानुपर्छ है। त्यो पैसाको अवैध लेनदेन, टेबल मन्दिरको लेनदेन जे हुन्छ होइन, त्यो त त्यो तपसिलैको कुरो हो साँच्चै भन्यो भने, त्यो अवश्यम्भावी हो, अगाडि कुरो बिग्रिया छैन, बिग्रेपछि है आचरण आचार बिग्रिएपछि है। सबभन्दा पहिलो भ्रष्टता कहाँ आउँछ भने नैतिक भ्रष्टता होइन, मान्छेमा नैतिक भ्रष्टता भयो भने जे पनि गर्छ होइन। ए मैले चोर्नुहुन्न भनेपछि नैतिकता छ भने मान्छेले चोर्दैन होइन, तर नैतिक पतन भइसकेको मान्छे हो भने चोर्छ, फाइदा भनेपछि तालचा हुन्छ नि, तालचा त चोरका लागि होइन इमान्दारका लागि हो है, चोरले त फुटाइहाल्छ नि होइन, फुटाइहाल्छ इमान्दारले त डराउँछ नि, इमान्दारले त तालचा पनि चाहिँदैन, उसलाई त त्यो एउटा चाहिने मूल्य मान्यता नैतिकता धर्म संस्कृति यसले नै उसले पालन गरे हुनाले त्यो नै तालचा हो नि उसको, त इमान्दारीलाई तालचा चाहिएन चाहिएन है, चोरले तालचा भयो भने भनिन्छ तालचा बनाउने र तालचा फुटाउने चोरको एक पाइलाको फरक हुन्छ अरे क्या। नयाँ तालचा एकदम गजब बनाउँछ, दुई दिनपछि त्यसले खोल्न सिक्यो त्यो निकालिहाल्छ तरिका होइन। अब आचरण भ्रष्ट भएपछि चाहिँ होइन, अनि बाँकी आउने कुरा हो क्या होइन। अब यो राजनीतिको कुरामा जाउँ, राजनीतिक भ्रष्टाचार भन्ने बित्तिकै त केमा हुन्छ भने, पहिलो चाहिँ भ्रष्टता आउने भनेको राजनीतिक सिद्धान्तमा भ्रष्टता आयो भने, अनि बाँकी अरू चाहिँ त्यसपछि चाहिँ पहिरो गए जस्तो सबै जाने हो क्या कुरा त्यहाँ है। अब यसमा हेरौँ, राजनीतिक भ्रष्टता कहाँबाट आयो, सत्तामा पुग्ने बित्तिकै यिनी भ्रष्ट हुन थाले। अब हामी त पञ्चायतदेखि यिनी चाहिँ अन्डरग्राउन्ड भएदेखि यिनलाई पञ्चायतले ब्यान गरेदेखि, त्यो पञ्चायत पनि तिनवटा पञ्चायत मैले भनेको रहेको छु, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको पहिलो 10 वर्ष, जनमत सङ्ग्रहपछि त्यसपछि ऐश्वर्यको आखिरी 10 वर्ष, त्यसमा त हामीले डिटेलली कुरा पनि गरि पनि सक्यो। र ऐश्वर्यको पञ्चायत हो सबभन्दा भ्रष्ट बिग्रिन थालेको त्यो बेला, वीरेन्द्रको 10 वर्ष अगाडिको र महेन्द्रको त झन् थिँदै थिएन त्यो बेला, राम्रै थियो त्यो बेला चलेको थियो, त्यसैले धानेको हो 30 वर्ष पञ्चायत चले, कारण त्यो हो क्या। महेन्द्रको 10 वर्षले 20 वर्ष अरू वर्ष अरू खायो भनौँ न। अब वीरेन्द्रको पनि सुरुमा 10 वर्ष त ठिकै गरेका थिए होइन, त्यहाँ राम्रै गरेका थिए, पछि त्यो जन्मसँगपछि चाहिँ नि जब ऐश्वर्यको पकडमा गयो यो, त्यसपछि महाभ्रष्टता तकमा समेत चाइनिज किनबेच हुने, ए पञ्चायतकालमा पञ्चायतकालमा पनि भएको थियो तकमा किनबेच गर्ने होइन। अब मलाई थाहा छ यस्तो यस्तो घटनाहरू त्यो बेलाको थाहा छ, जहाँ चाहिँ नि अदालतमा त्यो पुनरावेदन के भन्थे क्या, त्यो चाहिँ नि उल्टाउने मुद्दा उल्टाउने फेरि हेरिदिनु भनेर पठाउँथ्यो नि राजा दरबारबाट, त्यो महेन्द्र डाँडामा कडा थियो, त्यो त्यो जाँदैन थियो हतपति, त्यो बिग्रेको मुद्दा यो नचाहिने भनेपछि उनले हेरेर यस्तोमा चाहिँ जति निवेदन आज पनि हुँदैन भन्थे है, तर कहीँ अन्याय देखिया छ भने यसलाई हेर्नु भनेर कारणसहित पठाउँथे है। एउटा घटना त्यस्तै छ, मलाई सुन्नुमा आएको, ठुलो व्यापारी आएछ अनि भनेछ यहाँ चाहिँ यता, अनि बाबा यो त तपाईँको म्याद गुज्रिसकेको छ, आज बेलुका 5 बजी त्यो सकिन्छ होइन, भोलि सकिन्छ त्यसको, आज 5 बजी सक्यो होइन, तपाईँले निवेदन त्यहाँ दरबारमा दिएर त्यसले हेरेर त्यसले सर्वोच्च पठाउने यो चान्सेस छैन, नगर्नुहोस् भन्दा होइन होइन, कस्तो लेख्नुपर्ने तपाईँ त्यति लेखिदिनुहोस् भनेर, मेरो फादरकै फर्मको कुरा हेरेँ है मैले है है, उहाँ फर्म चलाउँदा होइन, अब यसलाई पैसा चिलाएछ भन्ठानेर ल भइगयो निवेदन लेखिदिनुहोस् त, काम चाहिँ लाग्दैन है तपाईँको भनेपछि निवेदन लेखेको, भोलिपल्ट उहाँहरू अदालत जहाँ त एक नम्बरमा त्यो मुद्दा दोहोऱ्याउनु हुने आएको, कसरी भयो बाबा 4 बजिसकेको थियो, 5 बजे त जम्मै बन्द हुन्छ, हुँदैन भनिसकेको कुरा भने त्यो व्यापारीले के भने, आप क्या लेख्ना है लिख दिजिए, जो गर्ना है हम करेंगे भनेर, पछि चाहिँ नि अब उहाँले त सोध्नु भएन फादरले, त्यो अरू मनिका वकिलले सोधे कसरी गरेको थियो, त्यो त फिजिकली इम्पोसिबल नि होइन, भन्दाखेरि अरे क्या बताए साहब, यिनी हातौँ नै गिना है भने, भन्नुको मतलब सिधै दरबारमा त्यहाँ माथि है, भनेपछि अदालतमा भ्रष्टाचार त अहिले होइन पञ्चायतको अन्तिम त्यहाँ पनि अलिकति गर्नुपर्छ क्या, त्यो सिधै त्यसै भन्नु मिल्दैन, कस्तो छ भने त्यो बिग्रेको बेलाको पञ्चायत हो है, अगाडिको होइन, अन्तिम अन्तिम उत्तरार्ध, त्यहाँ पनि यति बिग्रिया चाहिँ थिएन क्या, किन त्यहाँ न्यायाधीशहरूले राम्रो न्याय दिएको पनि उदाहरणहरू छन्,
यो त दरबारको बिग्रिया हो नि, अदालत बिग्रिया त होइन नि, यो दरबारले मुद्दा फेरि हेरिदिउँ भनेर ल्याएको थियो, हुनै नसक्ने। 4 बजिसकेको थियो, 5 बजी बन्द हुने ठाउँमा त्यो निवेदन गएर त्यहाँबाट आदेश आएर अदालतमा आउनु भने कति टाइम लाग्यो होला भन्नुहोस् त कसरी भयो यो कुरो? होइन भनेपछि बेडरुममै गएर चाहिँ नि पैसा गर्ने चाहिँ नि काम हुन थालेपछि त्यो पञ्चायत जानु थियो गयो क्या, त्यो भ्रष्टताले लग्या हो क्या। अब त्यो बेला अन्डरग्राउन्ड भएका हाम्रा काङ्ग्रेस र कम्युनिस्टहरू है, अब त्यो बेला त थिए बाबा, अब कृष्णप्रसाद भट्टराई एउटा सुराई लिएर बालुटार गएको, सुराई लिएर फर्केका मान्छे भन्ने त अहिले पनि छ। खासै उनले भ्रष्टाचार गरेर त कथा छैन, एक दुईजना आसेपासेलाई ठेकासेका मिलाइदिए, यी गरिदिए होइन, दुई तिनजना, तर खासै कृष्णप्रसाद भट्टराईको त्यस्तो भ्रष्टता गरेको त छैन नि कथा। कसरी प्रवेश पायो भ्रष्टाचारले? अब भ्रष्टाचार कहाँ, पञ्चायत पछिको बौद्धल, पञ्चायत बौद्धल आएपछि है, एमाले पनि भनौँ न, अब कम्युनिस्ट उनीहरू त अब मनमोहन अधिकारीहरू जस्तो त भ्रष्टतामा लागेको त कथा छैन त्यहाँ होइन, त्यो पैसाको त्यत्रो ठुलो कुनै स्क्यान्डल भएको छ। सुरु भयो कहाँ भनेदेखि, जब गिरिजा कोइराला प्रधानमन्त्री भए यो सबै संस्थागत गर्ने काम, अझ पछाडि जाउँ न, यो के भनिन्छ भने एउटा राम्रो किताब छ क्या, मैले त्यसलाई चाहिँ रिभ्यू गर्दै, मेरो मित्र हुनुहुन्छ शिव विश्वनाथन, इन्डियाको ठुलो एउटा के भन्ने बुद्धिजीवी, उनी र अर्कोले मिलेर एउटा फाउल प्ले भनेको छ, क्रोनिकल अफ करप्सन इन इन्डिया भनेर किताबै लेखेका छन् क्या है, त्यहाँ कला छन् अनेक त्यसका है। त्यो बेला त्यहाँ लेखेको एउटा के छ भनेदेखि, यो भ्रष्टाचारको कुरा गर्दा, यो पोलिटिक्सको भ्रष्टाचार, हामी अरू कुरो गरिरहेको छैनौँ अहिले होइन, अब आचरणको भ्रष्टाचार हुन्छ होइन, मान्छेले चाहिँ नि भनौँ घरमा चाहिँ नि श्रीमती हुँदाहुँदै अर्कोसित लाग्ने या श्रीमान हुँदाहुँदै लाग्ने, अब यी अर्कै किसिम पनि भ्रष्टाचारै हो, हो भ्रष्ट आचरण त हो नि होइन, तर हामी राजनीतिक भ्रष्टाचारको अहिले कुरो गरिरहेछौँ नि। त इन्डिया भारतमा के भए रहेछ भनेदेखि चाहिँ नि, नेहरूको टाइम अब राजनीति गर्न साम दाम दण्डभेद सबै चाहिन्छ होइन, दाम पनि चाहिन्छ है, अच्छा दाम कसरी आयो, केमा आयो, केमा प्रयोग भयो भन्ने कुरा होइन, अब राज्य चलाउँदाखेरि कसैलाई पैसा गएर ठिक पार्नुपर्छ, कसैलाई के गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा होला है, तर त्यो त्यसको पनि मूल्य मान्यता एउटा चाहिने नर्म हुन्थ्यो क्या होइन। एउटा कथा छ नि, यो चाइनिज त्यो धेरै अगाडि त्यो बुद्धिज्म चाइनामा फल हुने बेला ह्वाङसेङ हो के भन्ने चाइनिज एउटा आथ्यो नि ट्राभलर, त्यसले लेखेको किताब छ नि, त्यो त्यो मौर्य हो कि गुप्त साम्राज्यको कुरा होइन, त्यो बाख्रा त्यो बेला चाहिँ राज्यको कुन चाहिँ राज्यको पाटलिपुत्रकै होला, त्यो चाहिँ मुख्यमन्त्री प्रधानमन्त्री भनौँ न होइन, त्यसलाई भेट्न टाइम ल्याएर रहेछ, प्रधानमन्त्रीले आफ्नो घरमा राति टाइम ल्याएर रहेछ, त्यसमा व्यस्त छ भनेपछि यो ठुलो चाइनाको एउटा चाहिँ विद्वान आएछ भेट्छौँ भनेर टाइम लिएछ। ऊ गयो त्यहाँ, ऊ राज्यकै काम गर्दै थियो, ठुलो दुईवटा उसमा त्यो तेल हालेको बत्ती बालेर होइन त्यहाँ काम गर्थ्यो, मान्छेसित काम गर्दा गर्दै अनि सक्यो, अनि उसले आऊ तिमी बस भन्यो है, र उसले के गरेछ त्यहाँ भनेदेखि चाहिँ नि, त्यो सानो एउटा दियो बाल्न लगाए है, र यो ठुलो दियो निभाए र उसित कुरा गर्न थाले। त्यो चाइनिजलाई अनौठो लागेछ है, अब म पनि पाहुना हुँ एउटा आएको होइन, अब ठुलो दियो चाहिँ अघि काम गर्दाखेरि यसले पियो प्रयोग गरिरहेको थियो, यसले त्यो ठुलो दियो निभाएर यो सानो किन बालेको, उसले सोध्यो किन यसो गरे भन्दाखेरि, अघि म राज्यको काम गर्दै थिएँ, यो तेल राज्यले दिएको हो मलाई, राज्यले राति काम गर्न भनेर दिएको तेल, अहिले तिमीसित म कुरा गरेको मेरो व्यक्तिगत एउटा इन्ट्रेस्टको लागि क्या, तिमी त्यहाँदेखि आएको, तिमी कस्तो मान्छे हो भनेर मैले कुरा गरेर तिमीसित मैले व्यक्तिगत रूपमा तिमीलाई पाउन निम्ति आएको हुनाले यो मेरो घरको खर्चको हो, यो मसित त्यति खर्च गर्ने पैसा छैन अरे भन्नु, मतलब यो आचरणको कुरो के गरे नि होइन। अब गिरिजा कोइराला प्रधानमन्त्री भएपछि चाहिँ बिग्रेको कहाँबाट भनेदेखि चाहिँ नि, अरुण तिनबाट, साँच्चै भने मलाई सोध्नु, यो त यहाँसँग पनि सम्बन्धित विषय छ, किन त्यो बेला हामी त विरोधन थालिसकेका थियौँ होइन, अरुण तिन गैँडा र पुतलीको लागि हुँदै होइन, यो कचोटि भनिसक्यो तपाईँको प्रोग्राम पनि होइन। जलविद्युत भुटानले $500-$700 बनाइरहेको छ प्रति किलोवाट, इथियोपियाले $800 प्रति किलोवाटमा ग्रान्ड रेनेसान्स ड्याम 6000 मेगावाटको बनायो अस्ति भर्खर, सन् 2011 सुरु गरेर 2019 सक्यो 800 मा, हाम्रो अरुण तिन 5400 मा त्यो बेला, र अहिले पनि विद्युत प्राधिकरणको 2500-3000 छ, हेर्नुहोस् जब भुटानले 500 गर्छ, माने भ्रष्टता भने त यहाँ देखिन्छ होइन, अरुण तिनको त्यो बेला चाहिँ 5400, हामीले यसको विरोध गरेका थियौँ है। अब भर्खर भर्खर आए, हामी पनि बौद्धल ल्याउनमा सहयोगी भए हुनाले, हामी पनि थुनिया हौँ त्रिभुवन विश्वविद्यालयमा बौद्धलको उसमा होइन, मेरो बुवा नै चुनिनु भएको थियो देवेन्द्रराज पाण्डेहरूसँगै, नेपालको भूतपूर्व मन्त्री, कानुन मन्त्री, गृहमन्त्री, एटर्नी जनरल, मान्य अधिवक्ता 12 वर्ष लामो भएको मान्छे, जसले पञ्चायतकै संविधान लेख्या, उहाँ समेत त्यसको विरोधमा त उत्रिनु भएको थियो, राजा महेन्द्रको निधन नभएको भए त उहाँले लेखेको संविधानले यो बौद्धल पनि त्यति बेला आउँथ्यो भन्छ, अब त्यही थियो है। त
त्यसरी हामीले विरोध गर्ने मान्छेहरू हामीले सहयोग गऱ्यौँ। सुरु सुरुमा त काङ्ग्रेसीहरू त सुन्थे है, बासु रिसाल मन्त्री भए, पहिलो जित भएपछि त कृष्णदा भट्टराईको सकेपछि होइन, पहिलो चुनावपछि, अनि मलाई खुब बोलाउँथे होइन, दिबाबु के गर्नुपर्छ यताउता भन्ने सबै त्यो कुरा हुन्थ्यो। अब हामीले बतायौँ यो अरू कुराको अलावा पनि यो अरुण तिन चाहिँ यस्तो हो क्या, यसले नेपाली उपभोक्ता महाठगिन्छ। भुटानभन्दा 5-6 गुणा महँगोमा बनाउनु भने के हो त? अहिले यहाँ मान्छे अलाप गर्छ नि, बङ्गलादेशी त अस्ति रे बङ्गलादेशी किनेन रे महँगो हो भनेर, ए भयो तपाईँ 3-5 गुणा महँगोमा बनाउने अनि उसले किन्छ, ऊ बेकुफ हो, अन्त पाइहाल्छ नि, उसको आफै बनायो भने पनि त्यहाँ त्यति पर्दैन क्या, होइन? ओके, त यहाँ त्यो सब गरे अनि बासु रिसालले त्यो बेला चाहिँ ल हुन्छ यो अरुणको रिभ्यू गर्ने भनेर जल शक्ति आयोगको मिटिङ पनि बोलाएको थिए, मलाई आमन्त्रित बोलाए उनले, त्यहाँ सचिवसँग जलस्रोत सचिवसँग मेरो चर्काचर्की परेको छ, त्यहाँ नमिलेको कुरा अरुण तिनको किन महँगो भन्ने धेरै कुरा छ, त्यसमा चर्काचर्की छ, त्यसमा जलस्रोत सचिवले त्यसलाई बचाउन खोज्दाखेरि हास्यास्पदै भएको थियो है, यो त ठिकै थियो है। गिर्जा गोइराला त्योभन्दा अगाडि उहाँ पनि पुगेका थिए, न्युयोर्क पुगेका थिए, त्यहाँ बोल्या पनि छन् अरुण तिनको रिभ्यू हुन्छ भनेर, फर्केर आइसके। अब यहाँ कुरा आएपछि के भएछ भनेदेखि, अब हाम्रा तिन गिर्जाका वरिपरिका किचन क्याबिनेट भन्छ नि होइन, यिनीहरूले चाहिँ गिर्जा होलाई फसाए फुसाए भन्ने कि उनी आफै फसे कि उनी आफै त्यसमा चाहिँ कसैले मलाई यो भ्रष्टता गर्न सिकाइदियोस् अनि म गरौँ भनेर कुरा थिएँ कि, अब त्यतापट्टि नजाउँ है। तर कुरो के भयो भनेदेखि, यत्रो ठुलो ठेक्का होइन होइन, कति भने प्रोजेक्टै चाहिँ त्यो बेला $1.1 billion थियो, 1.1 अरब डलर, यो 1991-92 को कुरा हो होइन। भनेपछि महादेवको तेस्रो नेत्र खुल्यो त्यहाँ उहाँहरूको होइन, यत्रो ठेक्का हुन्छ, यसमा त अब 10% आयो भने पनि बाफ्रे पार्टी चलाउनु मिल्छ, के भयो त्यहाँ कुरा, मध्यवधि लड्नु पनि थियो नि त, अब के थियो होइन, त्यो मध्यवधि भन्दा अलिकति अगाडिको कुरो हो यो सबै। त्यो चाहिँ के अरे, बासु रिसाललाई निकालिदियो उसले, त्यो भएको थियो नि त्यो त्यो बेला रिसफल होइन, कृष्णप्रसाद भट्टराईको क्याम्पको भनेर मन्त्रीहरू हो, त्यसपछि काङ्ग्रेस कहिले पनि एक भएन, त्यो काङ्ग्रेस फुटिया फुटिया अहिलेसम्म छ होइन। गिर्जा देउबा चाहिँ त्यो बेला कृष्णप्रसाद भट्टराईको नजिक थियो, पछि उनी पनि गएर गिर्जासँग तोमशरणम गरेर बसे, पार्टी फुट्याए, तोमस खैर कथा अर्कै छ। तर कृष्णप्रसाद भट्टराईको त 3600 र 74 भन्ने चाहिँ त्यो डिभिजन त त्यही बेला आएको हो नि होइन, कहिले पनि त्यो ऊ भएन, त्यसपछि काङ्ग्रेस सधैँ विभाजित जस्तो विभाजित हो, गणेशमान कृष्णप्रसादले पछि त काङ्ग्रेसै छोड्नु भनेर होइन। तर यो बेला चाहिँ यही यसबाट सुरु हुन्छ क्या, अब यो त अरुण तिन मात्रै भयो, धमिजा काण्ड र लौडा काण्ड बिर्सिनु हो, अर्को पनि पहिलो ठुलो काण्ड, त्यो काण्डभन्दा अगाडि मैले अर्को एउटा हिजो भेटाएको थिएँ सामाजिक सञ्जालमा, तर एकदमै तथ्यपरक र सही मान्छेले हालेको, त्यो 51 सालको मध्यावधि चुनाव हुँदै गर्दा भुटानको राजा जिग्मे सिग्मे वाङचुका आफ्नो एकजना विश्वासिला मान्छे, अहिले त्यो नाम खुला छ नगरिदिऊ, ती मान्छेलाई पठाएर गिरिजाप्रसाद कोइरालाले चुनाव लड्नका लागि भनेर 1 करोड रुपियाँ भुटानका राजासँग मैले ल्याएको छ, होइन यो लेखा छ, यो मैले कहाँ पढिसकेँ, सत्य कुरा हो यो, यो कहाँ लेखिसकेको म अहिले सम्झिन सकिनँ है तपाईँ छोटो भनेपछि, तर यो कुरा चाहिँ बाहिर आइसकेको कुरा, जबकि भुटानी राजासँग समेत उनले भ्रष्टाचार गरेर पैसा ल्याए भनौँ न, त्यो नि भ्रष्ट आचरण, यो पनि त्यो भुटानी शरणार्थीसित पनि सम्बन्धित छ कि, भुटानी राजालाई अब यो चुप लाग्छ भने यसलाई पैसा दिइदे भनेर चाहिँ नि होइन, माने अनेक कथा छ कि। अब लाउडा र धमिजाको कुरा गरौँ, अब लाउडा र धमिजा, सुरु त धमिजा नै होला, लाउडा धमिजा हो होइन, अब त्यसपछि त नेपाल वायुसेवा नियम चाहिँ नि खस्क्या खस्के, अहिले त शिथिलै छ भन्नु, त्यसमा पनि छोरीले अगाडि सारे क्या यिनले धमिजामा चाहिँ, दिनेश धमिजामा, अब यो त अझै के हो धमिजा भने त्यो बेलायतमा बस्ने एउटा दिनेश धमिजा, अब उसले बेलायतमा 1 पाउन्डको कम्पनी बनाएर त्यो कम्पनीलाई वायुसेवा निगमको चाहिँ सम्पूर्ण चाहिँ टिकटिङ र उ गर्ने अधिकार सबै भन्नुहोस् त होइन, त्यसमा करोडौँको चलखेल, यो गिर्जाले छोरीलाई वायुसेवा निगम दाइजोरिया भन्छन् होइन, त्यो भ्रष्टाचार चाहिँ। अब यहाँ गिर्जाको चाहिँ बढाइ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ नि, अब यो म यसमा पनि आउँछु अहिले तपाईँको यो अख्तियार शक्तिहरू कुरा होइन, किन हुँदैन होइन, के भनेदेखि त्यो धमिजाको केसमा हेऱ्यो भने तपाईँले त्यो पनि सामसुम भएको हो, एउटाको राजनीति समाप्त भयो नि, तारण दत्त चटोत चाहिँ तपाईँको पर्यटन मन्त्री, यो मात्रै 2-4 वटा अरू कसै भयो, तर माथि जो समात्नु पर्ने माछा समातिएन, किन गिर्जाको बढाइ कस्तो रहेछ भनेदेखि चाहिँ नि, यो चाहिँ आफू कहीँ पनि सही नगर्ने कि, सबै सही अरूलाई गराउने, म यसमा पछि आउँछु तपाईँको यो चाहिँ किन अख्तियारहरूले चाहिँ कामै गर्न सक्दैनन् भन्ने है। त म अगाडिकोमा जाउँ, अझ त्यो सुरु गरेँ नि शिव विश्वनाथनको त्यो फाउल प्ले भन्ने किताब, हजुर हजुर, यो ब्रिफकेस पोलिटिक्स भन्ने लेखाएको छ क्या, बडो मजाको कुरो छ, त्यहाँ हेर पढ्न लायकको छ, त्यो सुरु गरेको जवाहरलाल नेहरूले इन्डियामा, रे जवाहरलाल नेहरू आफै एकदम जेन्टलम्यान, एकदम अक्सफोर्डका काम क्याम्ब्रिज पढेको एकदम चाहिँ नि भनेर आफूलाई त्यो इमेजमा राख्ने, उनको चाहिँ त्यो डर्टी काम गर्ने चाहिँ पोलिटिक्सको 4 जना थिए,
पन्जाबमा प्रताप सिंह कायरोन जसलाई पछि हत्या गरे, उसको हत्यारा भागेर नेपालमा आयो, त्यसलाई पहिलोचोटि नेपालबाट सुपुर्दगी भएको चाहिँ अदालतको आदेशपछि भारतले तुरुन्त दिए भन्दा भन्दै मेरो फादर एटर्नी जनरल हुनुहुन्थ्यो, राजा महेन्द्रले सोधेपछि फादरले हुँदैन त्यसै पठाउनु हुँदैन, पहिले प्रमाणित हुनुपर्छ कि यसले त्यो कसुर गरेकै हो र अदालतले आदेश दिनुपर्छ भने चाहिँ काठमाडौँ जिल्ला अदालतमा पेस भयो, भारतबाट वकिलहरू आएर बहस गरे र अहिले हो त्यो प्रमाण पेस गरेपछि अनि मात्रै उसलाई पठाएछ। र मेरो फादरको किताबमा त्यो लेख लेख्नु भएको छ, उहाँले त्रिभुवन विश्वविद्यालयमा एउटा भारतीय प्राध्यापक कुलगोपाल अन्तर्गत आएर पढाउँथ्यो, उसले भन्यो अब नेपालले बल्ल भारतलाई नेपाल भने एउटा कानुनी राज्यमा चल्ने मुलुक हो भनेर प्रमाणित गरेर देखायो, तपाईँहरूलाई बधाई छ भनेर भनेको छ त्यो बेला है। जे होस् प्रताप सिंह कायरोन पन्जाबमा सबै हेर्ने उत्तर भारत त्यतातिर गयो, बम्बईमा एसके पाटिल भन्ने थियो, मद्रासतिर दक्षिण हेर्ने कामराज भन्ने थियो होइन, र यतापट्टि सिद्धार्थ शङ्कर रे के रे चारै दिशामा ललित नारायण मिश्रहरू यहाँ बिहार बङ्गालतिर थिए, तिनीहरूको काम हो त्यो डर्टी पोलिटिक्स गर्ने क्या, पैसा जम्मा गर्ने, यो गर्ने, उसलाई गरेर ऊ गर्ने ऊ गर्ने। अब ब्रिफेस पोलिटिक्स भने चाहिँ त्यो इन्दिरा गान्धीले महाबढाएर लगी इन्डियामा जवाहरलालपछि इन्दिरा गान्धीले झन् बढाए त्यो, त्यसलाई नेपालमा भित्राउने पहिलो व्यक्ति सूर्यबहादुर थापा, र त्यसलाई मलजल गरेर एकदम फलिफाप बनाउने गिरिजा कोइराला, त्यसपछि त अहिले हाम्रा गाले त कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो होइन त्यो होइन। त्यही त यो ब्रिफेस पोलिटिक्स भने के, राजनीतिक भ्रष्टाचारको हामी कुरो गर्दैछौँ नि है, ब्रिफकेस पोलिटिक्स भने कस्तो हो भनेदेखि अब म मन्त्री होइन या प्रधानमन्त्री, यो ठुल्ठुलो जुन ठेक्कापट्टा हुन्छ नि बोफोर्स काण्ड, यो ठुल्ठुलो आर्मीको या तेलको चाहिँ ठुलो खरिदको चाहिँ अरबौँ हुन्छ है, अथवा एरोप्लेन किन्ने है, अब त्यहाँबाट आउने कमिसन भनौँ 10% हो 20% कति हुन्छ होइन, यति ठुलो रकम हुन्छ कि पहिलो कुरो त तपाईँले ब्याङ्कमा राख्नै मिल्दैन त्यस्तो कुरो होइन, ब्याङ्कको त थाहा हुन्छ नि कहाँबाट आयो पैसा भन्ने, अब घरमा राख्न समेत मिल्दैन क्या, त्यो पैसा तपाईँले हिसाब गरेर एकचोटि भएको थियो नि हाम्रो यहाँ एउटा केस भएको थियो नि त्यो अनुजा बानियाले के गरेँ 95 लाख रुपियाँ मैले खास्टोमा यसरी गरेँ भने हिसाब गर्दा त कस्तो हुँदो रहेछ भने 40 किलोको चाहिँ दुइटा ठुलो विदेश चाहिँ सुटकेस जत्रो हुँदो रहेछ क्या त्यो होइन, त्यो हजारको नोट चाहिँ 95 लाख चाहिँ राख्नुभयो भने अब त्यो खास्टोमा एउटा चाहिँ नि केटीले यसरी राखेर जान सक्ने पुरै होइन क्या, त यतापट्टि पनि त्यो ठुल्ठुलो बोफोर सोफोर जस्ता भ्रष्टाचारको उसमा के हुन्छ भने त्यो पैसा यति धेरै हुन्छ ब्याङ्कमा राख्न सक्नुहुन्न तपाईँले, राख्न घरमा पनि अटाउँदैन होइन, घरमा अटाउँदैन है, त त्यो चाहिँ नि तपाईँले के गर्नुहुन्छ भने तपाईँको अब म प्रधानमन्त्री या मन्त्री तपाईँ मेरो नजिकको व्यापारी होइन, अहिले अडानी सडानी मोदीको जस्तै त्यो बेला मफतलाल सफतलाल को को थिए त्यहाँ अब इन्डियामा होइन ठुल्ठुला होइन, त्यस्तै चाहिँ नि अब यहाँ पनि हाम्रा चौधरीजी होइन खेतानजी सुमारी त पछि आएको यो होइन, धेरै पछि गयो यो, यी त ठुला घरानाका व्यापारी खेतान यिनीहरू होइन, त के गर्ने भने तपाईँ त्यस्तो व्यापारी त्यो पैसा मैले के गर्छु भने अब राख्न आफू चाहिँ मिल्दैन, तपाईँका पार्क गर्ने त्यो ब्रिफेस पोलिटिक्स बुझ्नलाई क्या, तपाईँका पार गर्ने भने तपाईँ व्यापारी तपाईँ त्यो पैसा लिनुहुन्छ, अब व्यापारीको त कहाँ कहाँ पैसा कहाँ कहाँ जहाँ राखे पनि हुन्छ, घरभरि पैसा राखे पनि के फरक पर्छ, ब्याङ्कमा राखे पनि हुन्छ, व्यापारबाट आयो भन्न मिल्छ होइन, करोडौँ होइन, तपाईँले राख्ने एकदम कम उसमा क्या ब्याज त्यहाँदेखि तपाईँले तिर्ने सक्यो, त्यो चोरेको पैसा धेरै ब्याज माग्नु त सक्दै सकिँदैन होइन, त्यो पनि एउटा निम्न उसमा राख्ने, तपाईँको फाइदा तपाईँलाई के भने यो फोगडा आ पैसा तपाईँले जति खेलायो तपाईँलाई फाइदा भयो नि त होइन, दिनदिनै त्यो हङकङ व्यापार तुरुन्त किनेर ल्याए यहाँ सामान बेच ऊ गर भनेपछि तपाईँले त फोकडमा आएको पैसाबाट पैसा कमाउनु हो नि, तपाईँको एउटै समस्या के हुन्छ भने म मन्त्री प्रधानमन्त्री म इन्दिरा गान्धी दक्षिण भारत नगर कोइलमा एउटा चाहिँ बाई इलेक्सन हुन लाए है, त्यहाँ काङ्ग्रेसको क्यान्डिडेटलाई 2 करोड रुपियाँ तुरुन्त पठाउनु पऱ्यो, तपाईँलाई आएर ल भोलि बिहानसम्ममा तपाईँले जसरी हुन्छ दुईवटा सुटकेसमा यति 2 करोड रुपियाँ दुईवटा 4 सुटकेस कति हुन्छ लगेर उसलाई बुझाउने, त्यो कसरी कहाँबाट तपाईँले क्यास पाउनुहुन्छ खोज्नुहुन्छ त्यो तपाईँको काम हो, तपाईँ ठुलो व्यापारी कता कताबाट मिलाएर तानतुन गरेर त ल्याउनु सक्नु होला पैसा होइन, तर तपाईँले त बिचमा त फाइदा कमाइरहनु भएको छ नि है, तर यो पैसा चाहिँ त्यसरी जाने पैसा हो कि, भनेपछि यहाँ तपाईँले भनेका जस्ता यी प्रतिष्ठित व्यापारीले ठुला भनिएका नेता र ठुला भनिएका पार्टीलाई यसै गरी पैसा बोलाएको, एक्ज्याक्टली यही हो, भनेपछि भ्रष्ट आचरण गर्न त व्यापारीले सिकाएर रहेछ नि त, हो अब सबै व्यापारीलाई नमुसु यसमा, सानो व्यापारी त हुँदैन, अब सानो व्यापारी गुरु गर्ने हो, मलाई एकचोटि के पऱ्यो भने बौद्धल आइसकेको थियो यताउता आइसकेको थियो पाटनकै सब हो कपडा कस्तो सधैँ यताउता गर्ने होइन, एक दिन चाहिँ नि मलाई के उसले भन्यो एक दिन गफ गरौँ दिएको हो भने हुन्छ गफ गरे होइन मान्छे काङ्ग्रेससित नजिक है, मलाई के सुनायो कथा भन्दाखेरि चाहिँ नि अब यो अन्डरग्राउन्ड हुँदा पञ्चायत हुँदा यिनीहरूलाई कहिले 2000 रुपियाँ कहिले 3000 रुपियाँ यस्तो दिइरहने अरे क्या, अब छैन पैसा चप्पल लगाएर हिँडेका छन् नेताहरू भनेर दिइरहन्थ्यो क्या नेताहरूलाई नेताहरूलाई है, म
मेरो यहाँ पत्रकार पछिल्लोलाई छ, सोध्नु न, त्यसले पनि सुनाउँछ कथा यस्तै है। निन्थ्यो अरे है, अब हुन लगायो है। त्यसपछि चाहिँ नि एकचोटि चाहिँ गएर अब आफ्नो पनि अलिकति काम पठाउनु पऱ्यो भनेर अब यस्तो चिन्या नेता त्यस्तो अप्ठ्यारो टाइममा मैले पैसा दिएर यिनीहरूलाई अलिअलि फाले 2,000, 3,000, 5,000 भने है त्यहाँ गएर कुरा गर्दा त चिने नचिने गर्छ अरे होइन आफूले त्यत्रो गरेँ। पछि बुझ्दै जाँदा के भयो, मैले के गल्ती गरेँ कि के भयो। अब व्यापारी हो, व्यापारीलाई त त्यो अरुचित सिस्त त मतलब छैन नि होइन, उसको त्यो सम्बन्ध के बिग्रियो, मैले कहाँ गल्ती गरेँ भने बुझ्दै जाँदा त के रहेछ त्यो हाम्रो 2,000, 5,000 रुपियाँ त अहिले त यिनको त यिनलाई त के पनि नगर्ने रहेछ, त अहिले त लाख करोड भन्दा कममा कामै नहुने रहेछ। त्यसले हाम्रोबाट चाहिँ लाख कमाउने हो भने हामीलाई मद्दत गर्न तयार रहेछ, नत्र भने त्यहाँ यस यो शान्तिनो काममा चाहिँ उसले अब त्यस्तै चाहिँ साथी परेर मर्का पऱ्यो भने गरिदिने एउटा कुरो हो भोट आउँछ भनेर, नत्र भने त नगर्ने रहेछ है। यो बुझ्यो भने यही हो कुरो क्या। त त्यो ठुलो रकम चाहिँ नि कस्तो भने यी ठुला व्यापारीहरूमा होइन चाहिँ नि जाने। अब यसमा दुई तिनवटा कुरा छ, त्यो व्यापारीले पैसा कता प्रयोग गर्यो, केमा गर्यो, उसले औद्योगिकरणमा लगाएर गर्यो कि त्यो भयो भने त देशलाई फाइदै भयो हिसाबले होइन, होइन त्यसले सिधै यो दलाली काम मात्रै गर्ने, हङकङको सामान ल्याउने, इधरका उधर ल्याएर बेच्ने, जुन हाम्राले गरे क्या, हाम्राले खासै उद्योग खोलेर मान्छेलाई काम। अब जस्तो व्यापारीमा पार्क भएको पैसा छ नि, उसले यहाँले भने जस्तो नेताले नमागुन्जेल त उसले त्यो पैसालाई खेलाइरह्यो, त्योबाट फाइदा भयो। त्यो बाहेक उसले जस्तो जब ब्रिफकेस नेतालाई दिन्छ अथवा पार्टीलाई बुझाउँछ करोडका करोड, बिना चन्दा त कोही पार्टीले पनि यहाँ चुनाव लडेको छैन, उसले फाइदा त्यति मात्र हो कि अरू पनि हुन्छ व्यापारीलाई फाइदा? अब अरू त मलाई आइडिया भएन है, मैले जति यो बुझाएको छु अब शिवनाथनकै किताबबाट बुझ्दाखेरि होइन, फाइदा त त्यसले पनि प्रशस्त भइसक्यो। हेर्नुहोस् अरू पनि यिनीहरूले एक्स्ट्रा फाइदा लिन्छन् होला र न पैसा बोकेर हिँड्छन् होला व्यापारी होला, किनभने अरू ठेक्का पटाएको पनि त पहिलो हात हुने हो नि त, ऊ त पहिलो मान्छे हो नि त, नेताको पैसा धुने धुलाइ गरिदिने पहिलो मान्छे भएपछि त वास्तवमा अर्थमन्त्री त ऊ भयो नि होइन। आज विनोद चौधरी सांसद बनेर अथवा काङ्ग्रेसभित्र त्यो हैसियतमा पुग्नुको कारण यो हो भनेर भन्दा म गलत हुन्छु? हुन्न, ब्रिफकेसै पुगे होला। तपाईँले योभन्दा अगाडिको हेर्नुहोस् न, त्यो नोमिनेसन हुनेमा त्यो संविधान सभाको त्यो पहिलो दोस्रो के केमा अब मान्छे त यति पर गइसक्यो, 20 वर्ष अगाडिको मान्छे सम्झिनु पनि छोडिसक्यो होइन। अब विनोद चौधरी कहिले एमाले भएको छ त, कहिले काङ्ग्रेस भएको छ त, कहिले के भएको छ भने अब यो के यो सिद्धान्त एउटा गोलसाले राज्यलक्ष्मी गोलसाले त पैसा दिए हो भनेर झलनाथ नामै पोलिन्छ सिधै। त्यसमा के भएको थियो भनेदेखि यो एउटा व्यापारी कुनै व्यापारी उसले चाहिँ नि कहीँ नपाएर चाहिँ नि सिपी मैनालीको पार्टीबाट चाहिँ राजेन्द्र खेतान हो खेतान सांसदै भने त मलाई गफ गर्दाखेरि यस्तो एउटा पार्टी भेट्यो। अब तपाईँहरू जस्तै मलाई चाहिँ मलाई मन्त्रीज्यू भने क्या, मैले के मलाई मन्त्री भन्छु भाउ, म त राजाको मन्त्री, हामी त को पनि होइन यहाँ, नयाँ नेपालको नयाँ दलित होइन, यसै त राजस्व सभाले त्यसमा पनि पाडे भाउ, म जो त्यो के भने सीमान्तकी दलित नेपाललाई पलपिट दियो को होला, तपाईँ पो हो भयो, यत्रो भर्खर आउनु भएको छ हो, त्यस्तो तपाईँलाई मलाई थाहा थिएन तपाईँ मार्क्सवादमा त्यस्तो चाहिँ नि अब ऊ हुने, अब तपाईँ त व्यापारी भन्नु थाहा थियो, तपाईँ मार्क्सवादी व्यापारी भन्नु त मलाई थाहा थियो, मैले जिस्काएको छु क्या होइन। उसले भने होइन दिपाईजी तपाईँलाई थाहा छ तपाईँलाई के ढाँट्ने, अब विनोद चौधरी त्यहाँ गइसकेपछि अब अनि अर्को रूप ज्योति पनि अर्को कसले समातेर लगेपछि हाम्रो त इज्जतै हुने भएन समाजमा। हेर्नुहोस् यो हाम्रो त समाजमा त ठुलो छ यो कुरो, इज्जत र प्रतिष्ठा भन्ने राज्यले मानेको भनेपछि म त खस्केँ भनेपछि त मेरो भोलि व्यापारै सकिन्छ है। त्यसैले मैले चाहिँ पैसै दिएर किनेर ल्याएँ सिधै भनेको छ मलाई। अघि हामीले भन्यौँ नि यहाँले पञ्चायतकालको भ्रष्टाचार सूर्यबहादुरले भित्राएको कुरा पनि गर्नुभयो। बौद्धल आइसकेपछि गिरिजाप्रसाद कोइरालाले यसको आचरण बिगार्न सुरु गरे, यिनीहरूलाई पैसाले शक्तिले अथवा अरू के कुराले यिनको आचरण बिगार्न मद्दत गर्छ र यिनीहरू भ्रष्ट आचरणमा लाग्छन्, र व्यापारी र नेता त दुइटै भ्रष्ट आचरणका पो उधारी छन् त, एउटाले अर्कोलाई बिगारेको छ, अर्कोले अर्को बिगारेको छ। सबै व्यापारी नभनौँ, सबै उद्योगपति नभनौँ है, जसले यो गराएको छैन नि तिनी पीडित छन् अहिले, उद्योग व्यापारीहरूमा पनि व्यापार उद्योगै बन्द गरेर बस्नु परेको छ, किनभने म नेतालाई खरिद गर्न सक्ने क्षमता भएन। अगाडि पनि हामीले भन्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनेक छन् नि, यहाँ त सिआइबी यहाँ त कमी त के छ र निकायको होइन, साना माछा समात्नु सिभाए होइन, यो पिउन सिउन यताउता समात्नु सभाए, यिनले ठुलालाई त अहिलेसम्म धमिजा काण्डदेखि अहिलेसम्म त गरेका छैन है, र यहाँ दिनदिनै नयाँ काण्ड आइरहेका छन्। किन भन्दाखेरि चाहिँ नि दुईटै कारण, एउटा त भनौँ मान्छेले भन्छन् कि यो नीतिगत भ्रष्टाचार भनेपछि त्यो यिनीहरूले हेर्न नपाउने के हो र भएको भ्रष्टाचारै नीतिगत हो भनेर, त्यो ठिक कुरो हो क्या है। त्यो बिगारेको मैले सम्झेसम्म चाहिँ नि गिरिजा कोइरालाले त्यो संशोधन गरेर यो मन्त्री परिषदले गरेको निर्णय चाहिँ नि यो अख्तियारहरूले हेर्न नपाउने भनेको छ है। अब भ्रष्टाचारै ती त्यो निर्णयबाट हुन्छ, अब गर्ने के कल्चरल थ्योरीले, अघि मैले कुरो हामीले सुरुमा भनेको थियौँ नि, कल्चरल थ्योरी यो नयाँ समाजशास्त्र हो, यसले भ्रष्टाचारको बारेमा चाहिँ नि
राम्रै अनुसन्धान गरेर हामी पनि त्यसमा चाहिँ लागेर यो 12 फरेस्ट यो 12 फिनिसहरू आएर त्यसलाई निजीकरण गर्नुपर्छ जम्मै जङ्गल भनेर गरेर ठुलो काण्ड 25 अगाडि भएको थियो क्या. अहिले त कसैले सम्झिँदैन, ठुलो चर्चा भएको थियो त्यहाँ ठुलो होइन. त्यसले गर्दाखेरि फिनिसहरूले अब नेपाल सरकारले त्यो गर्न नसक्ने होइन धेरै कारण थियो त्यो म जान्छु कन्सल्टेरी कुछमा. अनि भएर फिनिसहरूले ऊ पनि गरे थ्रेटन गरेको थियो नेपाल सरकारलाई है हामी चाहिँ नि यो गरेनौँ भनेदेखि हामी नेपाललाई दिने सबै एड रोक्छौँ. नेपालले सकेन गर्न सकेन त गर्ने कुरो पनि भएन त्यो होइन. धेरै कारण छन् त्यहाँ होइन. फिनल्यान्डको जस्तो जङ्गल त होइन नि हाम्रो, मान्छे बसिया हुन्छ बाबा त्यहाँभित्र, गाउँ छ ऊ छ, कसरी निजीकरण गर्ने होइन. त फिनल्यान्डै देशपछि निस्किनु पऱ्यो क्या नेपालबाट. अनि कति वर्षपछि फेरि त्यहीँ टालटुल गरेर के गरेर फर्केर आए है. यो यो कथा छ, यसको बारेमा पुरै चाहिँ नि हामीले यहाँ किताबै लेखिसकेका छौँ यसमा. र त्यसमा चाहिँ विदेशी सहयोग र भ्रष्टाचार भन्ने मेरै च्याप्टर छ त्यहाँ, यही कल्चर थ्योरी प्रयोग गरेर म अर्थ हो है. त कल्चर थ्योरीले के भन्छ भनेदेखि चाहिँ नि भ्रष्ट आचरण जुन हामीले भन्यौँ नि त्यो सुरु कहाँबाट हुन्छ भने त्यो कहाँ लाग्छ भनेदेखि चाहिँ नि यो यो सरकारी यो माथिका निकायहरूमा हुन्छ. व्यापारीलाई चाहिँ त्यो अख्तियार दुरुपयोग लाग्दैन कि एक हिसाबले. यो गठन हुँदाखेरि नै पञ्चायतको टाइममा कार्पेट काण्डमा चाहिँ यो कुरो उठिसकेको थियो. व्यापारीको त अख्तियार त हुँदैन नि, उसले त पावर भएको पोजिसनमा बसेर त निर्णय लिएको त हुँदैन. ऊ त व्यापारी हो, उसलाई ठेगान लाउने त चाहिँ के अरे कर ऐन छ होइन, कालोबजारी ऐन छ, अनेक किसिमका ऐन छन् उसलाई ठेगान लाउने होइन, दर्ता भएअनुसार काम नगरेको भनेर होइन. त उसलाई अख्तियार हो, ऊ घुस उस्तै परे कालो सूचीमा पनि राख्न सकिन्छ. उसले त हो घुस दिएको छ है, र पृथ्वीनारायण शाहले भने जस्तो घुस दिने घुस खाने दुइटै बदमास हुन् है, त्यो त दिन नहुने हो. तर उसलाई किन दोष दिएन भने उसले के राजी खुसीले घुस दिएको हो त त्यो, सकेसम्म त आफ्नो काम त घुसै नदिकन गर्न चाहन्छ. घुस दिन बाध्य गराउने व्यवस्था हो भ्रष्टाचार त्यहाँ, त्यो कहाँबाट हुन्छ सरकारी निकायबाट. र हाम्रो हेर्दै जाने हो भने पहिले पनि भ्रष्टाचार थियो भनेर पन्चिन खोज्छ नि मान्छेहरू होइन. थियो तर मात्रा कम थियो क्या होइन. 100 रुपियाँ कान्छ भनेदेखि 3 रुपियाँ 5 रुपियाँसम्म भ्रष्टाचार हुन्थ्यो. अहिले त 60-70-80 रुपियाँ नै गुवाम पारेर त्यो पुलको ठेक्का पुलै छैन, पैसा गइसक्यो. पानी खोला नभएको ठाउँमा पुल बनाएको कागजपत्र बनिसक्यो छ. त्यस्तै एउटा भन्न मिल्छ भने तपाईँहरूको एउटा बङ्गलादेशको एउटा त्यस्तै झुक छ क्या है. एउटा व्यापारी थियो अरे, उसले राम्रो घर बनाएर ढाकामा एकदम राम्रो ठाउँमा साथीहरूलाई त्यो घरको उसमा चाहिँ बोलाएर क्या पार्टीमा आयो. त्यो एउटा इन्जिनियर उसको साथी थियो अरे, सरकारी निकायमा काम गर्ने पब्लिक वर्क्स डिपार्टमेन्ट भन्छ है, त्यहाँ थियो अरे. त व्यापारी हो त पैसा कमाउँछ जस्तो, तर यसरी पैसा कसरी कमाइसी यस्तो राम्रो घर बनाउनु भन्दाखेरि साथीले लगेर उसलाई बाल्कनीमा लगेर त्यहाँ तल देख्छस् 5 तारे होटल हो, त्यसको सबै सामान आयात गर्ने ठेक्का मेरो थियो क्या है है, 90% त्यहाँ 10% यहाँ म धनी छु भने व्यापारीले भने. पछि त साथीले चाहिँ उसको गाउँमा एउटा चाहिँ नि फार्म रहेछ घर छ, त्यहाँ साथीहरूलाई बोलाएर पार्टीमा गजब छ अरे, यो त क्यालिफोर्नियाको जस्तो अरे, बङ्गलादेशको त होइन, क्यालिफोर्नियाको चाहिँ एकदम पस हिरो हिरोइन हलिउडकाले गर्ने फार्म जस्तो होइन. त एउटा सरकारी एउटा उसमा चाहिँ निकायमा काम गर्ने इन्जिनियर यसरी पैसा कसरी कमाइन्छ भनेपछि त्यो साथीले यसरी समातेर लगेर व्यापारीलाई बाल्कनीमा लग्यो अरे, बरन्डामा देखायो. त्यो खोला देख्छस् त्यहाँ देख्यो भने, त्यो पुल देख्छस् त्यहाँ भने, म त पुल देख्दिनँ नि भने 0% त्यहाँ 100% यहाँ भने जस्तो क्या. यो मात्रा बढाएर ल्याएको छन् क्या यिनीहरूले है, यो भ्रष्टाचारको. अब जस्तै तपाईँ मलाई भन्नुहोस् अहिले है, अहिले कुन ठुलो पदमा चाहिँ नि पहिले नै चाहिँ नि अग्रिम चाहिँ नि प्रिपेयर्ड चाहिँ नि भुक्तानी नगरिकन त्यो पद पाएको होला. यो कुरो त उठिसक्यो, राजदूतको पद पाउनु पर्ने, डाइरेक्टरको पद पाउनु पर्ने, सचिव हुनु पर्ने, बुझाएर मात्रै पुगे हुन्छ भन्ने त अहिले छ्यापछ्याप्ती छ. तपाईँ काम गर्न जानुहोस् कुनै पनि निकायमा, सानै तलको मान्छेले पनि भन्छ के गर्न हुन्छ, हामीले यहाँ अन्त पैसा बुझाउनु थियो, अब उठाउनै पऱ्यो नि. अब किन पऱ्यो भने माथिकाले पनि त्यसै गरी पाएका हुन्, माथिकाले हामीले बुझाउनु पऱ्यो होइन. भनेपछि यो के संरचनागत संस्थागत भ्रष्टाचार क्या. त्यसैले यो भ्रष्ट आचरण भनेको त्यहाँबाट हेर्नुपर्छ है. यो व्यापारीलाई समातेर है, एनजिओले कराएर डलर ल्याए कि बाहिरबाट भनेर, ए खरिदार सुब्बा समातेर, खरिदार सुब्बा समातेर, त्यो चाहिँ हुँदैन क्या है. अब यो किसिमको सफेद पोस्ट भ्रष्टाचार, व्हाइट कलर क्राइम भन्छ क्या यसलाई, त्यो माथिबाट हुने यो नीतिगत भन्छ नि हामी कहाँ, यो सफेद पोस्ट भ्रष्टाचार हो. त्यो नीतिगत नभनेको त्यो नीतिलाई त्यहाँ जोड्दाखेरि नीतिकै भ्रष्टीकरण हुन्छ क्या होइन. यो नीति सिद्धि होइन, अब चोर्ने भने के नीति, त्यो नीति नै चोर्ने जब छ भने होइन. त यो सफेद पोस्ट भ्रष्टाचार चाहिँ कस्तो हुन्छ भने, त्यो अख्तियारहरू फेल भएको कारण त्यही हो क्या होइन.
यो सिआइबी सिआइबी फेलमा कारण किन उनीहरूले कानुन कहाँ कसले चाहिँ नि कानुन चाहिँ नि तोड्यो भनेर हेर्ने न हो. यस्तो भ्रष्टाचार कानुन तोडेर हुँदै हुँदैन, त्यो मूर्खले मात्रै गर्छ. गर्ने कसरी जोगिएर गरिरहेको हुन्छ नि, आफू जोगिएर होइन, त्योभन्दा अझ कडा छ कुरो हो है. कानुनको जन्जाल पछाडि लुकेर साधारण एउटा इक्जाम्पल दिने हो भने है, अब केही सरकारी चाहिँ खरिद गर्दाखेरि चाहिँ कमसेकम तिनवटा कोटेसन या तिनवटा ठेका हुनुपर्छ भने नि, त आफ्नै मान्छेकै आफ्नै तिनवटा बनाएर तिनवटा कागज बनाए कानुनी रूपमा त ठिक छ, तपाईँले त्यहाँ सम्हाल्न सक्नुहुन्न. भनै त्यो के भने एउटै ठेकेदारले तिनवटा बिलमा तिनवटा कागजमा तिनवटा कम्पनीको नाउँमा दिएर गरेको हुन्छ. यो एउटा इन्ट्रेस्टिङ छ, यो किताबमा हामीले लेखेका छौँ. शैलजा आचार्य मन्त्री भएपछि उनले बोलेकी छन् क्या, आए अरे यो एकदम राम्रो हो, यो चाहिँ मन्त्रीजीले सदर गर्नु पऱ्यो भने मलाई चित्त बुझेन, हेर्दा एउटा मात्रै ठेकेदार छ अरे. किन भन्दा होइन, त्यस्तै हो नियमअनुसार चाहिँ नि अरूको परेन, दुईचोटि हामीले भनेपछि एउटा मात्रै आएपछि दिनु पऱ्यो, उनलाई ठिक लागेन त्यो होइन पुनः गर्ने भनेपछि त्यो गर्ने बित्तिकै चाहिँ नि 60 करोड हुई कति कम भयो अरे क्या लेख शैलजा आचार्य है. त कुरा के उठ्यो भने एउटा मन्त्रीले 8 चाहिँ ठिकसँग गर्ने होइन, अब शैलजा आचार्य त्यहाँ बसेर अनि त्यसबाट कति पाउनु हो तपाईँहरू मलाई पनि ल्याउनुहोस् न भनेर बस्यो भने त त्यो हुनेवाला थिएन होइन. नीतिगत भने नैतिकता भने जुन हामीले कुरो गऱ्यौँ नि त्यहाँ हुन्छ क्या होइन. त यसरी त्यसको जन्जाल पछाडि लुकेर अनि त्यस्तोमा तपाईँहरू भन्नुहुन्छ ऐन बनाउनु पऱ्यो यो भने, ए भएको ऐन त यसरी दुरुपयोग गरेर भ्रष्टाचार गर्छ भने अझ ऐन बनाउनुहोस्, अझ त्यो जन्जाल चाहिँ नि झन्झन बाक्लो हुन्छ, त्यो चाहिँ नि महादीक्षित भ्रष्टाचारमा महादीक्षितले बाहेक त्यो चाहिँ त्यो छिर्नै सक्दैन क्या त्यहाँ कुरो भन्नु है. त्यसैले अहिले यो भ्रष्ट आचरण होइन जुन मैले अहिले भने नि दुई तिनवटा कुरामा अड्याएको छ क्या नेपालमा र बढेको. एउटा त हरेक नेताले अब यो संरचना व्यवस्था त ठिक लोकतन्त्रको होइन मान्छे मात्रै बेठिक होइन व्यवस्थै बेठिक, किन यो व्यवस्थामा हामीले अघि पनि कुरा गरे हो क्या होइन कि चाहिँ नि कति हाम्रा चाहिँ नि यो युवराज गेवाली इत्यादिहरूले हामीले चर्चा गरे है, त्यो चाहिँ नि हामी के अरे चुनाव छैनौँ है. अहिले भारतमा चुनाव हुँदैछ, भारतको अर्थमन्त्री निर्मला सेतुरमनले होइन मसित पैसा छैन त्यसैले मैले टिकट लिन म सक्दिनँ भने, भनेपछि यो व्यवस्था कस्तो भन्दाखेरि चुनाव लड्न नै चाहिने एउटा वडा अध्यक्ष चुनाव लड्न 2-3 करोड खर्च भएको छ भन्ने सुने अस्ति हामीले, वडा अध्यक्षको बाबा माथि कति होला कति होइन. अब त्यो पैसा त त्यो उसको आफ्नो त्यो उसकोबाट आएको त होइन, त्यो त उठाउँछ उसले है, कहाँबाट उठाउने भन्दा उही सरकारी ठेकापट्टामा सरकारी प्रमोसनमा, र प्रमोसन हुनलाई पनि मलाई एउटा केस त्यस्तै सुन्नमा आएको थियो क्या, एकजना अब नाम नलिउँ होइन, अब तिनी चाहिँ नि त्यो पदमा चाहिँ त्यहीँ पुग्छन् भनेर चाहिँ उठ्यो, राम्रै मान्छे थिए, पाएनन् अर्कोले पाए है, ऊर्जा सम्बन्धी नै थियो है यति समस्या म भन्नु खोज्छु. अनि पछि मैले सोधेँ के भयो के भयो तपाईँको भन्दाखेरि, हेर्नुहोस् मैले 40 लाख त बुझाएको हो है, तर अर्कोले त्योभन्दा बढी बुझाएछ उसले पाएँ. तर म दिपकजी एउटा मान्नुपर्छ है, म चाहिँ यिनीहरू चाहिँ मान्छे चाहिँ इमान्दार रहेछन्, कसरी त्यत्रो 40 लाख खाएको छैन त्यो तपाईँको होइन मेरो चाहिँ फिर्ता गरिदिए भनेपछि इमान्दारिताको पनि यो आयो. किनभने यो प्रजातन्त्र हामीले भन्ने सिस्टमै चाहिँ नि दूषित होइन, स्ट्रक्चरली संरचनागत रूपमै यो चाहिँ भ्रष्ट छ क्या है. अब यहाँ यसलाई सुधार्न के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ नि सांसद मन्त्री हुनु नपाउने व्यवस्था गरिदिनुहोस् त, 60% घट्छ. अहिले पनि सांसदहरूले चाहे त्यो विपक्षीमा बस्नु जहाँ बस्नु सरकारले गरेमा त्यो खासै आवाजभित्र उठाउँदैनन् क्या होइन. एउटा ज्ञानेन्द्र साई एउटा चाहिँ सुवना श्रेष्ठ यी दुईजनाले उठाएर त केही हुँदैन, मुख्य अपोजिसन चाहे काङ्ग्रेस होस् चाहे एमाले बसिया होस् उठाउँदैन नि, किनभने उनलाई त्यहाँ गएर त्यही गर्नु छ क्या. त अहिले किन उठायो, उठाएर हामी बेकारमा चाहिँ उसमा फस्ने मन्त्री बन्ने एउटा लाइन खुस्किन्छ फेरि त मन्त्री सांसद बन्न पाउँदैन, किनभने सांसद भनेको त व्यवस्थापिका चलाउने हो क्या, ऊ चुनिएको प्रतिनिधि हो होइन, उसले एउटा कन्स्टिट्युएन्सी रिप्रेजेन्ट गर्छ. मन्त्री भनेको छुट्टै प्रथा प्रक्रियाबाट प्रधानमन्त्रीले छान्नुपर्छ, प्रधानमन्त्री जसको बहुमत छ उही प्रधानमन्त्री, यो यो के अरे कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री भने नै कार्यकारी हो, के चाहिन्छ तिमीलाई होइन नचाहिने कुरा, तर उसले चाहिने विज्ञहरूबाट छान्ने र संसदले त्यसलाई अनुमोदन गर्ने व्यवस्था गऱ्यो भने प्रधानमन्त्रीप्रति पुरा मन्त्री जिम्मेवार हुन्छ, 10 मन्त्रालय भए पुग्छ त्यसो भने होइन. अहिले फेरि कुन कुन प्रदेशमा मन्त्रालय फुटाएर होइन होइन गण्डकी प्रदेशमा थपेर होइन, अरे बाफ्रे यो त भ्रष्टाचारको पराकाष्ठा नै हो नि
होइन त्यो मात्रै गऱ्यो भने त्यस्ता सुधार सम्भव छन् क्या. तर हामी कहाँ चाहिँ इन्स्टिट्युसनहरू छन् नि त, जस्तो अघि पनि यहाँले चर्चा गर्नुभयो भ्रष्टाचार निवारण गर्नका लागि. अब पञ्चायतकालमा त अख्तियार निवारण आयोग भन्ने थियो र निवारण हुन्थ्यो कि, अहिले त दुरुपयोग अनुसन्धान आयोग भनेर बनाएका छन्, दुरुपयोगै गर्ने भनेर नामै दुरुपयोग गराएका छन् होइन. अख्तियार निवारण आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग रे नामै त्यस्तो छ. हामी कहाँ यस्ता जस्तै सम्पत्ति शुद्धिकरण छ, अख्तियार दुरुपयोग छ, यी इन्स्टिट्युसनले काम के गर्छन् त. जस्तो अहिले एउटा उदाहरण, व्हाइट बडीको भ्रष्टाचारको आरोपमा पूर्व मन्त्री जीवनबहादुर शाही लगायत 32 जनालाई भ्रष्टाचारको मुद्दा लगाइयो भनेर अख्तियारले लायो भन्ने. तर स्वयं अख्तियारका प्रमुख प्रेम कुमार राई चाहिँ त्यही व्हाइट बडीमा मुछिएका छन् अनि उनले अरूलाई मुद्दा हालिरहेछन्. यसले कस्तो अनुसन्धान हुन्छ सर, भ्रष्टाचारको अनुसन्धान गर्ने अङ्गहरू चाहिँ कस्ता भन्छ. होइन, यो त सम्पूर्ण सिस्टमै भ्रष्टीकरण भएको नमुना मात्रै हो क्या. होइन, यो त अरूमा पनि छ, अख्तियारमा पनि छ, त्यो सिआइबीमा पनि होला, गृह मन्त्रालयमा हेऱ्यो भने त्यहाँ सचिवहरू को को आछन्. त्यो खोज्दै जाने भने त अब 17,000 कत्लेआम गरेका प्रचण्ड यो देशको प्रधानमन्त्री छन्, सहकारीको ठगी गरेका रवि लामिछाने गृहमन्त्री छन्, सुन तस्करको अभियोग खेपेका वर्षमान पुन अर्थमन्त्री छन् है, अनि संसदभित्र जम्मै भ्रष्टाचारी नेपाली जनता बेच्ने छ. अब यो कसरी नियन्त्रण हुन्छ त. होइन, यो कसरी, यो तपाईँको शब्दमै आइहाल्यो, त्यहीँबाट हो समस्या क्या. है, अहिले के भन्छ, भ्रष्टाचार नियन्त्रण भन्छ नि, होइन भन्नुपर्ने त भ्रष्टाचार निर्मूलीकरण हो नि. त्यो शब्दैको प्रयोगबाट थाहा हुन्छ यिनलाई भ्रष्टाचार निर्मूलीकरण गर्न कुनै इन्ट्रेस्ट छैन. भ्रष्टाचार नियन्त्रण भने मैले आफूले मात्रै भ्रष्टाचार गर्न पाउँछु, मेरो पार्टी म मैले मात्रै भ्रष्टाचार गरेर पैसा चाहिँ कमाएर बाँडफाँड गरेर चलाउनुपर्छ शासन भने हो नि त. त्यो भ्रष्टाचार निर्मूलीकरण त कसैले भनेको छैन, यहाँ सुन्नुभएको छैन सायद यो शब्द. मैले पहिले कहीँ मैले सुनेको थिएन, मैले प्रयोग गरेर तपाईँले सुनिनु भएको. यो कुरा हामीले यहाँ लेखेका छौँ क्या, बताएका छौँ है. अब किन हुन्छ भने भ्रष्टाचारका फरक फरक चाहिने ऊ छन् क्या, धेरै किसिमका भ्रष्टाचारहरू छन्. सबभन्दा ठुलो चाहिँ नि संरचनागत भ्रष्टाचार हो. व्यक्तिगत भ्रष्टाचार भनेको त त्यो त कस्तो हुन्छ भनेदेखि चाहिँ नि, त्यो कुनै पनि ठाउँमा एउटाले अलिक बाठो भएर त्यहाँ गएर गरेर के गरेर कमायो या केही बदमासी गर्यो, होइन. त्यो समाउन सजिलो छ क्या, संरचना ठिक भएको भए ठ्याप्पै समाइन्थ्यो. यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा छलफल गर्ने यो अवसरका लागि यहाँलाई हार्दिक नमन. जय होस्. हस् हस्.